सामाजिक सञ्जालमा नेपाली कलाकारले 50 लाख रुपियाँसम्म पारिश्रमिक लिएको होला तपाईँहरूले सुन्नुभएकै होला। आजको यो भिडियो सामग्रीमा नेपाली कलाकारहरूले कति पारिश्रमिक लिन्छन् र कति लिए भनेर हल्ला गर्छन् भन्ने विषयमा तपाईँका लागि हामीले तयार पारेको यो भिडियो सामग्री हेरौँ। भिडियो सुरु गर्नु पहिला तपाईँहरूलाई नेपाली कलाकारहरूले लिएको पारिश्रमिकको एउटा उदाहरण भन्न चाहन्छु। केही महिना अघि एक अभिनेताले फिल्म खेल्नका लागि एउटा शर्त राखे। उनको माग थियो तुरुन्तै आधा रकम दिनुपर्ने, छायाङ्कन पूर्व शर्त अनुसारको सबै रकम पुरा गरिदिनुपर्ने र बजारमा 10 लाख रुपियाँ साइन गरेको भन्नुपर्ने थियो। यो शर्त निर्माण टिमले मानेपछि ती अभिनेताले तुरुन्तै साइन गरे। यद्यपि नेपाल चलचित्रले जुन नियति भोगिरहेको छ त्यस्तै उक्त चलचित्रले पनि नियति भोग्नु पर्यो। पछिल्ला केही वर्ष यता नेपाली चलचित्र बजार कलाकारको पारिश्रमिकको विषयलाई लिएर खुबै तात्ने गरेको छ। फलानु कलाकारको पारिश्रमिक यति पुग्यो, फलानु कलाकारले यति पारिश्रमिक लिएर साइन गर्यो, यो कलाकारको पारिश्रमिक यति धेरै बढ्यो जस्ता खबर दिनदिनै सुन्न पाइन्छ। पुतली सडक, बाग बजार, दरबार मार्ग, अनाम नगर, बानेश्वर लगायतका स्थानहरूमा सुनेका यस्ता अपुरा खबर मिडियामा निकै समाचार बन्छन्। यस्ता किसिमका समाचार राम्रै बिक्ने भएकाले पनि मिडियाहरूले बढीभन्दा बढी प्राथमिकता दिने गरेका छन्। तर कलाकारहरूको पारिश्रमिक वास्तवमा कति छ त यसको भने कसैले खोजी गरेको देखिँदैन। अहिले बजारमा चलेका सबै हल्ला मात्रै हुन्। कलाकारहरूले लिने पारिश्रमिक ठिक विपरीत छ। निस्सन्देह अभिनेता अनमोल केसी, प्रदीप खड्का, पल शाह, विपिन कार्की, आरनी सिग्देल, दयाङ राई, आकाश श्रेष्ठ, पुष्प खड्का, सामग्री राज्यलक्ष्मी शाह, नम्रता श्रेष्ठ, प्रियङ्का कार्की, आचल शर्मा, वर्षा शिवकोटी, वर्षा राउत, केकी अधिकारी, मेनुका प्रधान लगायतका कलाकार पछिल्लो समय चिनेका अनुहार हुन्। तीमध्ये कतिपय कलाकारको पारिश्रमिक हल्लै हल्लामा बढेको छ। हल्ला अनुसार सबैभन्दा धेरै पारिश्रमिक बढेका अभिनेता हुन् अनमोल केसी र प्रदीप खड्का। अहिले बजारमा यी दुई अभिनेताको रेट झन्डै 0.25 करोड अर्थात् 50 लाख रुपियाँको हारानीमा पुगेको हल्ला छ। बजारमा अहिले अनमोल केसीको पारिश्रमिक 45 लाख, प्रदीप खड्काको पारिश्रमिक 45 लाख र पल शाहको पारिश्रमिक 22 लाख रुपियाँ भन्ने गरिएको छ। यथार्थमा उनीहरूले यो पारिश्रमिक लिएर नै बजारमा हल्ला चलेको भने होइन। प्रदीप चम्किएको पहिलो चलचित्र प्रेम गीतबाट केही थोरै रकममा काम गरेका थिए। दोस्रो चलचित्रबाट केही लाख रुपियाँ र निर्माताबाट गाडी उपहार पाए। तेस्रो चलचित्र लिलीबिलीबाट निर्माण पक्षले उनलाई 15 लाख रुपियाँ दिएको थियो। चौथो चलचित्र रोजबाट उनले पुरा पारिश्रमिक पाएका छैनन्। बुझी अनुसार उनले अहिलेसम्म 5 लाख रुपियाँ मात्र पाएका छन्। कसरी उनको पारिश्रमिक 40 लाख पुग्यो? प्रदीप निकट एक व्यक्ति भन्छन्, प्रदीपले 40 लाख रकम नलिए पनि 40-45 लाख रुपियाँसम्मका अफर आउने गरेका छन्। यो यथार्थ कुरा हो। अनमोल केसीले पहिलो चलचित्र होस्टेलबाट खासै पैसा लिएका छैनन्। चलचित्र गाजुलु र जेरीबाट 10 लाख रुपियाँको हारानी बुझेको बताइन्छ। त्यस्तै क्रीबाट उनले 45 लाख रुपियाँ लिएको उनी निकट एक व्यक्तिले बताएका छन्। ड्रिम र पछिल्लो चलचित्र क्याप्टेन होम प्रोडक्सनबाट बनेकोले कति लिए त्यसको पत्तो भने छैन। पछिल्लो चलचित्र ए मेरो हजुर 3 उनले 40 लाख रुपियाँ बुझेको भनिएको छ। तर यसमा निर्माता सुनिल कुमार थापाले भने उनको पारिश्रमिक खुलाउन नमिल्ने बताएका छन्। अनमोलले 20-30 लाख रुपियाँभित्र काम गर्छन्। प्रदीपले पनि यसको हारानीमा काम गर्छन्। स्क्रिप्ट निर्देशक र चलचित्रभित्रका कलाकारमा चित्त बुझ्नुपर्छ उनीहरूलाई। पल्सा म्युजिक भिडियोबाट मनज्ञ आमदानी गर्ने अभिनेता हुन्। दिनमै 1 लाख रुपियाँसम्म लिने उनको रेट चलचित्र भने त्यस्तो धेरै छैन। पल्सा निकट एक चलचित्रकर्मी भन्छन्, म आफैले म्युजिक भिडियोका लागि 1.5 लाख रुपियाँ पारिश्रमिक लिएको देखेको छु। तर चलचित्रमा उनले यति लिन्छन् उति लिन्छन् भन्ने हल्ला मात्रै हो। पछिल्लो पटक अभिनय गरेको उनको चलचित्र वीर विक्रममा उनले अहिलेसम्म पारिश्रमिक बुझेका छैनन्। कति लिने पलले भन्न सकेका छैनन्। कति दिने निर्देशक मिलन चाम्सले मुख खुलेका भने छैनन्। नाम चलेका महँगा भनिएका अन्य कलाकारहरूको पारिश्रमिक पनि चलचित्र बजारमा चलेको हल्ला जस्तै सतत छैन। बढेको पारिश्रमिकको विषयमा न सम्बन्धित कलाकार बोल्छन्, न त उक्त चलचित्रका निर्देशक तथा निर्माता नै बोल्छन्। यथार्थ कुरा लुकाएर मिडियामा अर्कै किसिमको हल्ला फैलाउने गरिएको छ। केही समय अघि अभिनेता दयाङ राई अभिनीत एक चलचित्र सार्वजनिक भयो। उक्त चलचित्र नेपालमा 2 दिन पनि चलेन, तर उनले सो चलचित्रबाट 10 लाख रुपियाँ पारिश्रमिक बुझेको बजारमा हल्ला चलाइयो। यथार्थमा उनले 5 लाख रुपियाँ मात्र बुझेको पाइएको छ। सो चलचित्रका निर्देशक भन्छन्, मेरो नाम नखुलाउनुहोस् अप्ठ्यारो पर्छ, तर मैले 5 लाख रुपियाँ मात्र दिएको हुँ। बजारमा 10 को हल्ला चल्यो। खासमा दयाङ राईले आफू नजिकका साथीहरूले निर्माण गरेका चलचित्रमा 5 लाख रुपियाँमा काम गर्न लगभग तयार हुने देखेको छ। अन्य कलाकारहरू पनि केही निश्चित पारिश्रमिक र विषयवस्तुको आधारमा चलचित्रमा काम गर्छन्। तर गफ अर्कै पिटिन्छ। काठमाडौँका चोकचोकमा खुलिएका ब्यानरहरूले करोडौँको लगानी, लाखौँ रुपियाँको पारिश्रमिक दिएको घोषणा गर्छन्। वास्तवमा उनीहरूले पारिश्रमिक बढेको भन्नुको कारण हो बिचौलिया। बिचौलियाका कारण कलाकारहरूको पारिश्रमिक बढेको बजारमा हल्ला चलाइन्छ। निर्माताले उनीहरूलाई दिने रकमबाट केही बिचमा लुकाउन पाइने भएपछि धेरैजसो किसिमको हल्ला फैलाउने गरेको पाइएको छ। केही समय अघि अभिनेत्री सामग्री राज्यलक्ष्मीले चलचित्र कायराबाट 10 लाख रुपियाँको पारिश्रमिक लिइन् भन्ने खबर ब्यानर मिडियामा छायो। तर उनले 7 लाख रुपियाँको हारानीमा
मात्रै पारिश्रमिक बुझेको पाइएको छ। सो चलचित्र निकट एक व्यक्ति थप्छन्, यो बजार हल्लै हल्लाको हो, सामग्रीले यतिका रकम लिएको मैले मिडियाबाट सुनेको हुँ। यसअघि निर्देशक नवल नेपालले निर्माण गर्न लागेको चलचित्र जसिता गुरुङलाई अफर गरिएको थियो, जसलाई 10 लाख रुपियाँ दिने नसकेपछि सामग्रीलाई अनुमोदन गरिएको स्रोतको दावी छ। जसिताले कथा मन नपरेपछि काम गरेनन्, तर सामग्रीले जसितालाई दिने रकम 7-8 लाख रुपियाँमा काम गरेको स्रोतको दावी छ। केही समय अघि मिडियामा नम्रताले 15 लाख रुपियाँ पारिश्रमिक लिएर चलचित्र प्रसादमा काम गरेको हल्ला आयो, तर नम्रताले यस विषयमा केही बोल्न मानेनन्। यद्यपि उनले प्रसादबाट केही निश्चित रकम लिएकी थिइन् र एउटा विदेशी राइट्स लिएकी थिइन्। स्टारडम झल्काउने र गलत हल्ला चलाएर चलचित्र निर्माण गर्नेहरूसँग बार्गेनिङ बढाउनका लागि कलाकारहरूको पारिश्रमिक उच्च देखाउने गरिएको छ। स्टारहरूलाई बडीगार्ड जस्तै पत्रकार सम्मेलनमा उतारेर यस्तो किसिमको ताण्डव समेत देखाउने गरिएको छ। नाम नखुलाउने शर्तमा एक चलचित्रका निर्माता भन्छन्, 1-1.5 करोडमा सक्ने लक्ष्य राखेकाले कसरी अभिनेता र अभिनेत्रीलाई यत्रो रकम दिइन्छ, यी सबै कुरा वायद हो। उनी थप्छन्, एउटा कलाकारलाई 40 लाख रुपियाँ दिएर अरू कलाकारलाई दिनु पर्दैन र चलचित्र निर्माण गर्दा एउटा कलाकारलाई मात्र पैसा बुझाएर चलचित्र त बन्दैन नि। नेपाली चलचित्र क्षेत्र बुझेका कतिपय भन्छन्, नेपाली कलाकारको स्टारडम उनीहरूको फ्यान फलो भन्दा पनि पारिश्रमिक बढाएको नाटक गरेर मापन गर्ने गरिएको छ, यो गलत हो। कलाकारहरूले अनावश्यक पारिश्रमिक डिमान्ड गर्ने र चलचित्रको बजारबारे केही जानकारी बिना कलाकार सस्तो रूपमा प्रस्तुत हुँदा नेपालको चलचित्र उद्योग पछिल्लो समय कमजोर हुँदै गएको कतिपयको टिप्पणी छ। त्यस्तै कलाकारहरूले अनावश्यक रूपमा पारिश्रमिक माग्दा नयाँ निर्माताहरू विरत दिन थालेको छन्, पुरानो निर्माता समेत यस विषयमा रन्थनिएका छन्। हालै मात्र अभिनेता पुष्प खड्काले एउटा चलचित्रका लागि 30 लाख रुपियाँ पारिश्रमिक डिमान्ड गरेको हल्ला फैलिएको छ। पुष्प नेपाली चलचित्रका बल्ल उदाएका अभिनेता हुन्, उनले एक्लै कुनै पनि चलचित्रलाई हिट बनाउन सक्ने कुनै खुबी छैन। उनले पनि अनमोल प्रदीप पल्साहकै सूचीमा आफूलाई ल्याउन खोजेका छन्। उनले अभिनय गरेको चलचित्र दर्पण छाया 2 ले बक्स अफिसमा पानी पनि भन्न पाएन। मङ्गलम ठिक ठिकै चलेको हो, उनका 2 चलचित्र दालभात तरकारी र मारुनीले पनि खासै राम्रो गर्न सकेन। उनी मात्रै होइन, धेरै जसो कलाकारहरूले हल्लै हल्लामा पारिश्रमिक डिमान्ड बढाएको देखिन्छ। यद्यपि कलाकारहरूले चलचित्र क्षेत्रको अवस्था हेरेर पारिश्रमिकको डिमान्ड गर्नुपर्ने नेपाली चलचित्र क्षेत्रका शुभचिन्तकको भनाइ छ। नयाँ निर्मातालाई यसरी सुरुमै तर्साउने र पुराना निर्माताले लगानी गर्न छोडे भने भविष्यको चलचित्र बजार के होला? निर्देशक याम थापा भन्छन्, कलाकारहरूले पनि घाँटी हेरेर हाड निल्न आवश्यक छ। म आफै केही स्क्रिप्ट लेखेको छु, कलाकारहरू महँगा छन्, के गरौँ खै? उनी प्रश्न गर्छन्। चलचित्र क्षेत्रका जानकार भन्छन्, आफू निकट प्रतिस्पर्धीलाई जित्न पारिश्रमिकको सवाल उठाइन्छ। उक्त चलचित्रको स्टारडम कस्तो छ, कति चलचित्र हिट छन्, उसले काम गरेका चलचित्रले दर्शक तान्न सक्ने कति खुबी छ भन्ने कुरा कसैले बुझ्दैनन्। यस विषयमा के भन्छन् त कलाकारहरू? अभिनेता सुनिल थापाले घाँटी हेरेर हाड निल्नुपर्ने बताउँछन्। अहिले 1 लाख रुपियाँ उति लाख रुपियाँ लियो भन्ने जुन कुरा छन्, वास्तवमा कलाकारले राम्रै पारिश्रमिक लिनुपर्छ। तर चलचित्रको बजार हेरेर मात्रै 1-2 करोड रुपियाँ निर्माण हुने चलचित्रबाट कसरी 0.5 करोड एउटै चलचित्रलाई खर्च गर्न सकिन्छ? उनी उल्टै प्रश्न गर्छन्। अभिनेता विपिन कार्की, हल्लामा पारिश्रमिक बढाउने कुरा त हाम्रो तर्फबाट हुँदैन, तर मैले कतिपय चलचित्रमा सेयर पनि मागेको छु, केही रकम सुरुमै पाउने भएकाले चित्तबुद्ध पारिश्रमिकमै काम गरिरहेको उनी बताउँछन्। अभिनेता प्रदीपले भने आफूले चित्त बुझ्ने पारिश्रमिक भएको खण्डमा चलचित्रमा खेल्न तयार रहेको बताउँछन्। यस विषयमा पलले भने मुख खोल्न मानेनन्, अनमोलले कति रकम बुझ्दै आएका छन् उनले पनि खुलाउन मानेका छैनन्। आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया भूगोल टिभीको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला, र हामीप्रति तपाईँका केही जिज्ञासा छन् भने कमेन्टमा लेख्न पनि नबिर्सनु होला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।